कैची निकाल दुधे गरा अलि काम लाग्छ बोल्नु चाहिँ और फक निकाला ओए मुसा कहीं ले यो बाक्लो छाला सही रहे तिम्रो पकाएर खुवाइदिन्छु पूजाको बिहामा यसको तरकारी खाने तिमीहरू सबले खाउला सबले पहिला बनाउनु दुले के खानु पर्यो चिची मुसा करे आउँदै छ रे यो जुन छ डायफ्रागम हो यो मस्कुलर पार्टिसन छैन माथि थोरेको क्याभिटी यो तल के हो एब्डोमिनल क्याभिटी यो डायफ्रागम मैमलमा मात्रै हुन्छ हैन त यसलाई अब हामी के गर्छौँ यसलाई बिस्तारै यसलाई तल गएर अनि हेर्छु न यसोले मुगा यसको रगत किन नआएको छ फर्मेलिन हालेर फर्मेलिन तुरन्तै यो मारेर जिउँदै ल्यायो भने त रगत आइहाल्छ नि रगत आयो भने हामी केही पनि हेर्न सक्दैनौँ यो घाँटीसम्म बिचरा अन्य नहीं काट्ने होला बिचरा अन्य नहीं काट्ने होला यसरी हामी त्यो हार्ट है अल्टिमेन्टरी क्यानल यता लगाइदिएन यार खोलेर आउनु पनि सकिन्छ यसले भन्दा काम गर्ने मैले हाँसी गरिनु मैले त काट्दा नि भित्रको पाखुर त काटिदिए यो हार्ट हो हेऱ्यो यहाँ हेर यो के हो हार्ट र यो रातो के हो लङ हार्टको साइडमा रहेको यो एउटा लङ भयो अर्को उतापट्टि अर्को उताल्लोपट्टि हो हार्टको अर्को साइडमा अर्को लङ छ यो हेऱ्यो यो डायफ्रागम यो के हो त लिभर लिभरको तीनटा यो तर हैन एस्टोमक हैन एस्टोमकको एउटा अगाडिको यसलाई कार्डियक यो बीचको फन्डस यो के हुन्छ पाइलोरस एस्टोमकको तल रहेको यो रातो कलरको जुन छ हैन यो हेऱ्यो यो हो स्प्लिन रगमा तल हुन्छ तर मैमलमा के हुन्छ यो स्प्लिन हो र यो जुन छ किडनी यो भेन सेपको हेऱ्यो किडनी हैन अब एस्टोमकबाट निस्केको ट्युब कुन हुन्छ डियोडेनम यो सबै फ्याट बडी छ यहाँ हैन त्यो फ्याट बडीहरूलाई हटाइदियो भने केही फरक पर्दैन यो पार्ट के भयो त डियोडेनम एस्टोमकबाट निस्केको छ यो हैन यहाँ खुम्चेको छ हैन कन्स्ट्रिक्सन छ यो डियोडेनम भयो है डियोडेनम केमा ओपन हुन्छ जेजुनम यो ट्युबहरू र जेजुनम केमा इलियम केमा आएर फिक्कमबाट माथि गएको एसेन्डिङ कोलन हरिजन्टल कोलन हैन डिसेन्डिङ कोलन त पहिला हामीले यसलाई हेरौँ यो जुन छ हैन यो अर्को बैग लाइक स्ट्रक्चर यो बैग लाइक स्ट्रक्चर जुन छ यसलाई हामी के भन्छौँ फिक्कम यसले फुटेछ हैन यो फिक्कम हैन अब यो फिक्कम हामी हेऱ्यो यो छ फिक्कम हैन अब एसेन्डिङ कोलन डिसेन्डिङ र हरिजन्टल खोज्नु पर्यो